विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 6 नेपालका आर्थिक क्रियाकलापहरू अन्तर्गत पर्ने पाठ 2 मा रहेको हाम्रा आर्थिक क्रियाकलाप कृषि र उद्योग भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू पनि सन्चै हुनुहुन्छ होइन त? म पनि सन्चै छु। अब तपाईहरू पनि मसँगै आफ्नो पाठ्य पुस्तक, कापी, कलम लिएर यो कक्षामा पुरा समय बस्नुस् है त। धन्यवाद भाइ बहिनीहरू, तयारी गर्नुभयो होइन त? विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आजको यो पाठ शीर्षक छ नि हाम्रा आर्थिक क्रियाकलाप। यसको बारेमा तपाईहरुलाई थाहा छ कि छैन? थाहा छ। अनि कसरी थाहा पाउनु भयो? हो, अघिल्लो कक्षामा नै हाम्रा आर्थिक क्रियाकलाप परिचय र महत्त्व भनेर सिकिसक्नु भएको थियो है। अनि हाम्रा आर्थिक क्रियाकलापहरू भनेको के सिक्नु भयो त भाइ बहिनीहरू? भन्नुस् त। स्याबास। आम्दानी गर्नका लागि गरिने सबै व्यवसायहरू आर्थिक क्रियाकलापहरू हुन्। भाइ बहिनीहरूले राम्रो जवाफ दिनुभएको छ। अनि अब 2वटा मात्रै भए पनि आर्थिक क्रियाकलापको महत्त्व पनि भन्नुस् न त। हो, यसले के अरे? हो, रोजगारीका अवसरहरू वृद्धि गर्छ। अनि अरू भन्नुस् त? देशको आर्थिक विकास हुन्छ। स्याबास, भाइ बहिनीहरूले राम्रोसँग सम्झनु भएको छ। ल, अब भाइ बहिनीहरूलाई म यही हाम्रा आर्थिक क्रियाकलापको सम्बन्धमा फेरि थप कुरा पनि सिकाउँछु है त। भाइ बहिनीहरू, सबभन्दा पहिला यहाँ हेर्नुस् त, मैले एकैचोटि कति धेरै चित्रहरू देखाएँ। ल, यो चित्रमा के छ हेर्नुस् त। हो, एकजना सामान बेचिरहनु भएको छ, एकजना सामान किनिरहनु भएको छ। यो सामान बेच्ने र किन्ने यो काम के हो? स्याबास, थाहा पाइहाल्नुभयो है, व्यापार। किनभने हामीले कसैको आफ्नै घरमा बुवा आमाले व्यापार गर्नुहुन्छ, नभए पनि छिमेकमा समुदायमा व्यापार गरेको देखेका छौँ होइन त? अब यसमा हेर्नुस् न त, यहाँ फलफुल देखिन्छ, अनि यहाँ तरकारी, अनि कुखुरा, त्यस्तै यहाँ पनि मकै लगाएको छ, अनि गाई पालन। यो सबै कुरा के होला त भाइ बहिनीहरू? ल, अनुमान लगाउनुस् त। स्याबास, यो पनि भाइ बहिनीहरूले चिनिहाल्नुभयो, कृषि है। यो त कृषि हो नि त है। अनि यो के होला? हो, कति छिटो भन्नुभयो। यो त झन् भाइ बहिनीहरूले सजिलै चित्रबाटै चिनिहाल्नुभयो। यहाँ धुवाँ उडेको छ, त्यसैले यो उद्योग हो भन्ने भाइ बहिनीहरूलाई थाहा भइहाल्यो। अनि यो के होला त हेर्नुस् त, यहाँ पछाडि कस्तो राम्रो सिन छ, अनि पानीको ताल पनि छ। अनि यहाँ यिनीहरू त पर्यटक जस्ता छन् नि, त्यही पनि विदेशी पर्यटक जस्ता छन्। के होला त भाइ बहिनीहरू? हो, यो पर्यटन व्यवसाय हो। ल भाइ बहिनीहरू, मैले किन व्यापार, कृषि, उद्योग, पर्यटन व्यवसाय देखाएँ होला थाहा छ? छैन है। किनभने यी सबै हाम्रा आम्दानीका माध्यमहरू हुन्। ल हेर्नुस् त, अब सम्झनुस् त भाइ बहिनीहरू, यो व्यापार, कृषि, उद्योग, पर्यटन व्यवसाय कसरी आम्दानीका माध्यम भए? सम्झनुस् त। केही त पक्कै सम्झनु भयो है। हो, ल हेर्नुस् त, अब व्यापार गरेर, अनि कृषि पेसा गरेर, अनि उद्योग धन्दा चलाएर, अनि पर्यटन व्यवसाय गरेर हामीले के गर्छौँ त? आम्दानी गर्छौँ। हामीले अथवा जो कोहीले आम्दानी गर्छन्, त्यसै कारणले यिनीहरू आम्दानीका माध्यम भए। अब म अरू चित्र पनि देखाउँछु है त। हेर्नुस् त, फेरि एकैचोटि कति चित्र देखाएँ। यो पहिलो चित्र के होला त हेर्नुस् त। निलो नदी बगेको छ। यो के हो? हो, नदी, जसलाई के भनिन्छ त? जलस्रोत पनि भन्न मिल्छ होइन त? अब यो दोस्रो हेर्नुस् त, ठुलो फाँट छ, कस्तो मजाले धान खेती गरिएको छ। यो के हो त? यो जमिन हो, यसलाई भूमि पनि भनिन्छ है। अब यो त भाइ बहिनीले चिनिहाल्नुभयो। के हो त यो? वन सम्पदा है, वन जङ्गल हो, अनि यसलाई वन सम्पदा भनेर भनिन्छ। अनि भाइ बहिनीहरू, यो के हो? यो चाहिँ भाइ बहिनीहरूले पक्कै चिन्नु भएन है। यो
खनिज सम्पदा हो। ल भाइ बहिनीहरू, मैले किन जलस्रोत, भूमि, वन सम्पदा, खनिज सम्पदा देखाएँ होला? थाहा छैन है। किन होला भने ल हेर्नुहोस् त, अब म भनिहाल्छु। यिनीहरू हाम्रा आम्दानीका स्रोतहरू हुन्। अघि हामीले आम्दानीका माध्यमहरू हेऱ्यौँ, अहिले आम्दानीका स्रोतहरू। यिनीहरू कसरी आम्दानीका स्रोतहरू भए? सम्झन सक्नुहुन्छ है? केही अनुमान गर्न सक्नुहुन्छ? हो, कसरी भने ल हेर्नुहोस् है त। अब जल स्रोतबाट जल विद्युत उत्पादन गर्न सकिन्छ। खेतबारीमा सिँचाइ गर्ने अरू पनि धेरै छन्। त्यस्तै गरी भूमि, अब यो जमिनमा त हामी घर यहीँ बनाउँछौँ, खेतीपाती यहीँ गर्छौँ, उद्योग धन्दा कल कारखाना सबै कुरा चलाउने पनि यही भूमिमा हो। अनि वन सम्पदाबाट समिल चलाउन सकिन्छ है, फर्निचर उद्योगहरू। अनि जडीबुटी पाइन्छ। त्यस्तै खनिज सम्पदा चाहिँ यातायातको साधनलाई अनि उद्योग धन्दा कल कारखाना चलाउनको लागि नहुने खनिज सम्पदा भनेको। अब यिनीहरूको प्रयोग गरेर हामी मानिसले पनि अनि राष्ट्रले पनि राज्यले पनि के गर्न सक्छ त? आम्दानी गर्न सक्छ। त्यसकारणले यिनीहरू आम्दानीका स्रोतहरू भए। भाइ बहिनीहरू, यसरी हामीले अहिले आम्दानीका माध्यमहरूको बारेमा छलफल गऱ्यौँ है। अनि त्यसपछि अर्को आम्दानीका स्रोतहरूको बारेमा छलफल गऱ्यौँ। यी आम्दानीका माध्यमहरू र आम्दानीका स्रोतहरू दुवै के हुन् त भाइ बहिनीहरू? हाम्रो आजको पाठ शीर्षक हेर्नुहोस् त, हाम्रा आर्थिक क्रियाकलापहरू छ नि, हो यी दुवै हाम्रा आर्थिक क्रियाकलापहरू हुन्। ल भाइ बहिनीहरूलाई अब पक्कै पनि प्रश्न भयो होला, हाम्रा आर्थिक क्रियाकलापहरू। ल हेर्नुहोस्, अब आर्थिक क्रियाकलाप भनेर हामीले आम्दानीको माध्यमलाई मात्रै पनि भन्ने होइन, आम्दानीका स्रोतहरूलाई मात्रै पनि भन्ने होइन है। दुवै मिलेर हाम्रा आर्थिक क्रियाकलापहरू हुन्। किनभने यसबाट पनि आम्दानी हुन्छ, यसबाट पनि आम्दानी हुन्छ। र भाइ बहिनीहरू, र आजको अब हाम्रो पाठमा हाम्रा आर्थिक क्रियाकलापमा पनि के पढ्ने त? हामीले कृषि र उद्योग भन्ने विषयमा हामी छलफल गर्छौँ। ल कृषि अनि र पहिला हामी के को बारेमा छलफल गर्ने? कृषिको है त भाइ बहिनीहरू। अब कृषि भनेको सुन्नुभएको छ कि छैन? छ। अनि के होला त भाइ बहिनीहरू? कृषि भनेको खेतीपाती गर्ने काम। तपाईहरूले भनेको पनि ठिकै हो, धेरै मानिसलाई कृषि भन्दा खेतीपाती गर्ने काम जस्तो लाग्छ। अब म भाइ बहिनीहरूलाई कृषि अन्तर्गत के पर्छन् सबै देखाउँछु है त। ल एकैछिन हेर्नुहोस् त, यो के हो? तरकारी। अनि यो पनि तरकारी। अनि यो पनि तरकारी। यी सबै के हुन् त? तरकारी खेती। हेर्दै जानुहोस् है। अब अर्को यो के हो? फलफुल है। अब अर्को पनि फलफुल। अनि अर्को पनि फलफुल। यी सबै के हुन् त? फलफुल खेती है। यो पनि फलफुल नै हो। अब यी सबै फलफुल खेतीहरू हुन् है। अझ योभन्दा अरू पनि धेरै थरी हुन्छन्, त्यो त भाइ बहिनीहरूलाई थाहा छ। अब यहाँ हेर्नुहोस् त, यो के हो? भैँसी पालन। अनि यो गाई पालन। अनि यहाँ के छ? बाख्रा पालन। यी सबैलाई के भनिन्छ त? पशुपालन भनेर भनिन्छ। अब अरू पनि हेर्नुहोस् त, यो के हो? थाहा छ नि भाइ बहिनीहरूलाई? स्याबास, कुखुरा पालन। अब अर्को देखाउँछु, यो हेर्नुहोस् त, चिन्नुभयो कि चिन्नु भएन? के हो? स्याबास, चिन्नुभयो। कति भाइ बहिनीले देख्नु भएको छ, नभए पनि पाठ्य पुस्तकमा पनि छ नि है। भाइ बहिनीहरूले देखिसक्नु भएको छ यसको चित्र। मौरी पालन है। अब यो के होला? हेर्नुहोस् त, यहाँ पानीमा यहाँ मसिनो पनि देखिन्छ। के होला त? स्याबास, चिनिहाल्नुभयो, माछा पालन। ल हेर्नुहोस् त, कृषि कार्य भनेर अघि हामीले खेतीपाती गर्ने काम भनेर भनेका थियौँ नि, खेतीपाती गर्ने काम त हो। ती बाहेक यी सबै अहिले जति पनि हामीले चित्रमा हेऱ्यौँ, यी सबै कृषि कार्यहरू हुन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब कृषि कार्य अन्तर्गत के पर्ने रहेछन् त? यो मैले मेटाएँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, कृषि कार्य अन्तर्गत यो भर्खरै छलफल गरेको तरकारी खेती, फलफुल खेती, अनि पशुपालन, कुखुरा पालन,
मौरी पालन, माछा पालन यी सबै कृषि कार्य अन्तर्गत। अब भाइ बहिनीहरूलाई कृषि कार्य अन्तर्गत के पर्छन् भन्यो भने कसैले सजिलै भन्न सक्नुहुन्छ। अब भाइ बहिनीहरू तपाईहरूले हाम्रो देश नेपाल कृषि प्रधान देश हो भनेर भनेको सुन्नुभएको छ कि छैन? छ है। अब हामी नेपालको कृषिको छोटो परिचय है त, छोटो परिचयको बारेमा छलफल गर्छौँ। ल, कृषि हाम्रो देश नेपालको प्रमुख व्यवसाय हो। ल हेर्नुहोस् त, मुख्य व्यवसाय किन भनिएको होला त? यहाँ त धेरै काम गर्ने मानिस छन् होइन त? ल अहिले पछि थाहा हुन्छ। अब हेर्नुहोस् त, नेपालका करिब 60% मानिसहरू कृषि पेसामा नै निर्भर छन्। ल हेर्नुहोस् त, प्रमुख व्यवसाय किन भनेको रहेछ त? अब 60%, बाँकी 40% मात्रै अन्य पेसा गर्ने मानिस छन्। एकैछिन म मेरो जिल्लाको कुरा गर्छु है। मेरो जिल्लामा कोही तरकारी खेती गर्ने, कोही फलफुल खेती गर्ने, कोही पशुपालन गर्ने, कोही माछा पालन गर्ने, कोही मौरी पालन गर्ने है, कोही अझ बङ्गुर पालन, हाँस पालन पनि कृषि कार्यमै पर्छ भाइ बहिनीहरू। यी सबै काम गर्ने मानिसहरू धेरै देख्छु के म। अनि अब उद्योग धन्दा चलाउने अनि जागिर खाने, नोकरी गर्ने भन्छ होइन, थोरै, अनि व्यापार व्यवसाय गर्ने चाहिँ थोरै देख्छु म। त्यस्तै सायद तपाईहरूले पनि त्यस्तै देख्नुभएको होला। यसबाट पनि हामी भन्न सक्छौँ हाम्रो देशमा साँच्चै 60% मानिसहरू कृषि पेसामा निर्भर छन् भनेर। यो त करिब 60% छन् है। अब अर्को हेर्नुहोस् त, देशको कुल आम्दानीमा 32% योगदान कृषिको मात्रै रहेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब 32% कृषिको मात्रै छ, अनि अरू बाँकी अन्य क्षेत्रबाट आम्दानी हुन्छ। राष्ट्रिय आम्दानी, यो राज्यको आम्दानी है, राष्ट्रको आम्दानी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुपर्छ हो। त्यसैले कृषि पेसालाई नेपालको प्रमुख आर्थिक क्रियाकलाप भनिएको भाइ बहिनीहरू। आर्थिक क्रियाकलाप त धेरै छन्, हामीले अघि नै थाहा पाइसकेका छौँ, तर तीमध्ये प्रमुख आर्थिक क्रियाकलाप चाहिँ के हो त? कृषि हो। यो पनि भाइ बहिनीहरूलाई पक्कै पनि क्लियर भयो होइन त? अब यति धेरै मानिसले अँगालेको पेसा अथवा यति धेरै मानिसले गरेको पेसा कति महत्त्वपूर्ण होला त, होइन त? ल, कृषि पेसाको महत्त्व अथवा कृषिका महत्त्वहरूको बारेमा हामी अब छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू, पहिला म यो पनि चित्र देखाउँछु। भाइ बहिनीहरूलाई चित्र हेरेपछि बुझ्न सजिलो हुन्छ। यो के हो त? के गरिरहेको? स्याबास, यो त भाइ बहिनीहरू कति धेरै भाइ बहिनीले देख्नुभएको छ है। धान रोपिरहनु भएको छ। अब अर्को चित्र म देखाउँछु, हेर्नुहोस् त। हो, यो के होला त? पहिलो पाकेको देखिन्छ भाइ बहिनीहरू। के हो त यो? स्याबास, पक्कै चिनिसक्नुभयो, गहुँ हो। अब अर्को हेर्नुहोस् त, यो त सबैले, मकै नचिन्ने त कोही पनि हुँदैन है। यो मकै। ल हेर्नुहोस् त, अब मैले किन धान, गहुँ, मकै देखाएँ होला? हो, यिनीहरू खाद्यान्न हुन्, हामीले खानको लागि प्रयोग गर्छौँ। त्यसैले कृषिलाई खाद्यान्नको मुख्य स्रोत भनिन्छ। ल हेर्नुहोस् त, कृषिको महत्त्वमा एउटा यो हामीले खानेकुरा चाहिँ सबै कहाँबाट उत्पादन हुने रहेछन् त? कृषि क्षेत्रबाट। त्यसैले कृषि खाद्यान्नको मुख्य स्रोत हो। खाद्यान्नमा यो 3वटा मात्रै होइन है भाइ बहिनीहरू, अरू पनि छन्, म देखाउँछु। यो चिन्नुभयो? कति भाइ बहिनीले जसले देख्नुभएको छ उहाँहरूले पक्कै चिन्नुभयो, भन्नुहोस् त। हो, स्याबास, यो फापर खेती। अब अर्को हेर्नुहोस् त, यो के हो? यो अघिको गहुँ जस्तै लाग्छ, तर यो जौ हो है। यहाँ आइहाल्यो, हेर्दाखेरि यो पनि गहुँ जस्तै देखिन्छ है। अब अर्को हेर्नुहोस् त, यो के हो? यो पनि यो खेती जसले देख्नुभएको छ उहाँ भाइ बहिनीहरूले पक्कै चिनिसक्नु भएको छ। यो कोदो। ल हेर्नुहोस् त, यिनीहरू पनि खाद्यान्नहरू हुन्। अघि धान, मकै, गहुँ, कोदो, जौ, फापर यी सबै खाद्यान्न हुन्। यी सबै कृषिबाट उत्पादन हुने भएको कारणले कृषिलाई खाद्यान्नको मुख्य स्रोत भनेर भनिएको छ। अब हामी अर्को महत्त्व है त भाइ बहिनीहरू, यो पनि पहिला चित्रबाटै छलफल गर्ने। अब हेर्दै जानुस् त, यहाँ तरकारी खेती, यहाँ व्यावसायिक तरकारी खेती छ, यहाँ फेरि कुखुरा पालन छ, यो पनि व्यावसायिक तरकारी खेती हो। उद्योग पनि चलेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ गाई पालन। ल हेर्नुहोस् त, अब यो कति धेरै थोक। यहाँ यसबाट के बुझिन्छ भाइ बहिनीहरू? के बुझ्नुभयो?
हो, देशको आर्थिक आम्दानीको मुख्य स्रोत नै कृषि हो। अघि नै हामीले 32% आम्दानी कृषिबाटै मात्रै हुन्छ भनेर छलफल गरेका थियौँ नि, होइन त? हो, ल हेर्नुहोस् त, अब यति धेरै पशुपालन पनि छ अनि यतिसम्म कि उद्योग पनि कृषिबाटै आउने कच्चा पदार्थबाट चलेको छ। अनि अब व्यावसायिक तरकारी खेती गर्ने, कुखुरा पालन गर्ने, माछा पालन गर्ने, मौरी पालन, गाई पालन यहाँ चित्र नभए पनि धेरैबाट आम्दानी हुने भएको कारणले देशको आर्थिक आम्दानीको मुख्य स्रोत पनि कृषि हो। अब फेरि म अर्को यस्तै चित्र देखाउँछु। यहाँ पनि सबै हेर्दै जानुहोस् त। यहाँ पशुपालन देखिन्छ, यहाँ तरकारी खेती देखिन्छ, कुखुरा पालन पनि देखिन्छ है। अनि व्यावसायिक तरकारी खेती छ, हाँस पालन यहाँ पनि कति धेरै छ। यसबाट के बुझिन्छ भाइ बहिनीहरू? म देखाउँछु है त। ल हेर्नुहोस् त, रोजगारीको अवसर प्रदान। ल हेर्नुहोस् त, अब यी सबै जसले जे पेसा गरे पनि सबैबाट त मानिसले काम पाउँछ नि त। सबैले काम पाउनु भनेकै रोजगारी हो। त्यसैले ल हेर्नुहोस् त, तरकारी खेती गरे तापनि, अनि फलफुल खेती गरे पनि, पशुपालन, कुखुरा पालन, मौरी पालन, माछा पालन जे गरे पनि त सबैले काम पाउने भएको कारणले गर्दाखेरि के हो त यो? हो, रोजगारीको अवसर पनि यसले प्रदान गर्छ। अब यहाँ हेर्नुहोस् त, पहिला हेरेर चिन्दै मात्रै जानुहोस् है। यो के हो? जुट खेती। अब अर्को यो के हो? यहाँ हेर्नुहोस् त, दुध, पनिर, चिज, दुधबाट बन्ने धेरै परिकारहरू छन्। अब यहाँ हेर्नुहोस् त, यो के हो? हुखु खेती। अनि यो के हो? कफी। भाइ बहिनीहरूले चिन्नुभयो कि चिन्नु भएन? ल हेर्नुहोस् त, यी कृषिमा आधारित उद्योगहरूको सञ्चालनका लागि कच्चा पदार्थ प्राप्त गर्ने ठाउँ पनि के हो त? कृषि हो। कच्चा पदार्थ प्राप्त गर्ने क्षेत्र पनि कृषि हो। यी सबै कृषिबाट आउँछन् र यी उद्योगका कच्चा पदार्थ हुन्। यसबाट चिनी उद्योग, अनि यसबाट कफी उद्योग, योबाट जुटबाट बन्ने कार्पेट, अनि झोला पनि बन्छ। भाइ बहिनीहरू धेरै सामानहरू बन्छन्। अनि डेरी उद्योग। ल हेर्नुहोस् त, यति धेरैको लागि कच्चा पदार्थ प्राप्त हुन्छ। ल भाइ बहिनीहरूलाई अब कृषिको महत्त्वको बारेमा राम्रोसँग थाहा भयो, होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, कृषि यति धेरै महत्त्वपूर्ण भएको कारणले हाम्रो सरकारले कृषिको विकासका लागि धेरै प्रयास पनि गरेको छ। तीमध्ये पहिलो म चित्रै देखाउँछु। यो के को चित्र होला हेर्नुहोस् त। यहाँ पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ आधुनिक कृषि प्रणालीमा आधारित तालिम भनेर लेखिएको छ है। यसबाट के बुझिन्छ भन्दा कृषकहरूलाई तालिम दिने काम गरेको छ नेपाल सरकारले। अर्को हेर्नुहोस् है भाइ बहिनीहरू, सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भनेको थोरै ब्याजमा किसानहरूलाई मल, बिउ, बिजन खरिद गर्न, किन्नको लागि, खेती गर्नको लागि चाहिँ ऋण दिन्छ। व्यावसायिक खेती, कृषि गर्नको लागि है। अनि उन्नत मल, बिउ, बिजन लगायत कृषि सामग्रीहरू पनि, कृषि सामग्री भनेको कुटो, कोदालो, ट्र्याक्टर, थ्रेसर, धेरै सामग्रीहरू हुन्छन्, सबै उपलब्ध गराउने काम गर्छ। अनि कृषि ज्ञान केन्द्र भन्ने छ भाइ बहिनीहरू। घरमा आमा बुवालाई पनि सोध्नुहोस् है। अहिले नेपाल सरकारले सबै जिल्लामा कृषि ज्ञान केन्द्र भनेर व्यवस्था गरेको छ। कृषि ज्ञान केन्द्र मार्फत नै कृषकहरूलाई सुविधा दिने काम गरिन्छ। मैले यहाँ एउटा नमुना देखाएँ। यो रामेछापको कृषि ज्ञान केन्द्र हो, हरेक जिल्लामा छ है। र त्यस्तै गरी यो कृषि सामग्री कम्पनी लिमिटेड भन्नेले पनि किसानहरूलाई के गर्ने गरेको छ त? सुविधाहरू दिने गरेको छ। ऋण दिने, सामग्री उपलब्ध गराउने कामहरू गर्दै आएको छ। ल भाइ बहिनीहरू, अब हामी एकैछिन कृषिको समस्या र त्यसको समाधानका बारेमा पनि थोरै तपाईँहरूको पाठ्य पुस्तकमा छ। हामी त्यसको बारेमा एकैछिन एउटा कविता मार्फत कृषिको समस्या र समाधानको बारेमा छलफल गर्ने हस्। ल भाइ बहिनीहरू, यो कविता हो। हामीलाई एकछिन मनोरञ्जन पनि हुन्छ है, कविता वाचन गर्ने। अनि त्यसपछि यसबाट हामीलाई कृषिको समस्या र समाधान पनि थोरै कुरा थाहा हुन्छ है। ल, कृषि प्रधान देश हाम्रो सुन्दरताको धनी। म भन्छु, तपाईँहरू म सँगसँगै दोस्रो पटक तपाईँहरू दोहोऱ्याउने है। कृषि प्रधान देश हाम्रो सुन्दरताको धनी, कृषि प्रधान देश हाम्रो सुन्दरताको धनी, गरे मेहनत के हुन्न है जुटौँ अघि बढी,
गरे मेहनत के हुन्न है जुटौँ अघि बढी। किसान दाजुभाइ दिदी बहिनी सबै मिली, किसान दाजुभाइ दिदी बहिनी सबै मिली एकजुट भई लागौँ उत्पादन बढाउनलाई, एकजुट भई लागौँ उत्पादन बढाउनलाई। किसानहरू छन् चिन्तित मल नपाउँदा, किसानहरू छन् चिन्तित मल नपाउँदा, उत्पादन गरेका वस्तुको राम्रो मूल्य नआउँदा, उत्पादन गरेका वस्तुको राम्रो मूल्य नआउँदा। कृषि विशेषज्ञ भेट हुने कता हो कता, कृषि विशेषज्ञ भेट हुने कता हो कता। बेच्ने बजार नपाउँदा हामी समस्यामा यता, बेच्ने बजार नपाउँदा हामी समस्यामा यता। भन्छन् यी सबै समस्याको समाधान हुन्छन्, भन्छन् यी सबै समस्याको समाधान हुन्छन्। आधुनिक कृषि प्रणालीबाट सबै समस्या भाग्छन्, आधुनिक कृषि प्रणालीबाट सबै समस्या भाग्छन्। धन्यवाद भाइ बहिनीहरू। ल क्ल्याप गर्नुहोस् त। हो, एकछिन रमाइलो पनि भयो, फ्रेस पनि भयो है। र मुख्य कुरा हामीले यहाँबाट के सिक्छौँ? अब कृषिको महत्त्वको बारेमा त हामीले अगाडि नै छलफल गरिसकेका छौँ। मुख्यलाई हेर्नुहोस् त, किसानहरू चिन्तित छन् मल नपाउँदा भनेको छ। हो, नेपाल सरकारले सुविधा उपलब्ध गराए तापनि कतै कतै कति ठाउँमा किसानहरूलाई थाहा नभएर कहाँ गएर लिने, कसरी लिने भनेर ज्ञान नहुँदा, थाहा नहुँदा पनि मल नपाएको अवस्था छ है। त्यस्तै गरी अब उनीहरूले दुःख गरेर एकदम मेहनत गरेर उत्पादन गर्छन् अनि तर ती वस्तुको राम्रो मूल्य आउँदैन अनि त्यसपछि पनि उनीहरू चिन्तित हुन्छन्। त्यस्तै अब कृषि विशेषज्ञ भनेको सुनिन्छ है, जेटिए भनेको सुनिन्छ, तर सबै ठाउँमा जेटिएहरू पुग्न सक्नु भएको छैन। कतिपय किसानहरूलाई कृषि विशेषज्ञ भेट कहाँ हुन्छ पनि थाहा छैन, उहाँहरूलाई भेट्न पनि पाउनु भएको छैन, त्यो पनि एउटा समस्या नै हो। अर्को, बेच्ने बजार नपाउँदा दुःख गरेर मेहनत गरेर उत्पादन गर्नुहुन्छ अनि कहाँ लगेर बेच्ने भन्ने समस्या पनि किसानहरूलाई रहेको छ। ल हेर्नुहोस् त, अनि यति धेरै समस्याको के समाधान हो त भन्दाखेरि आधुनिक कृषि प्रणाली। ल हेर्नुहोस् त, पुरानो तरिकाको खेती प्रणाली छोडेर आधुनिक तरिकाबाट खेती गर्यो भने चाहिँ सबै किसानहरूको समस्या पनि समाधान हुन्छ अनि उत्पादन पनि बढाउन सकिन्छ भनेर भनिन्छ। भाइ बहिनीहरू, तपाईँहरूले ठुलो कक्षामा गएपछि कृषि सम्बन्धी समस्या र समाधानको बारेमा धेरै कुरा पढ्नुहुनेछ। अहिले भाइ बहिनीहरूले थोरै, तपाईँहरूको पाठ्य पुस्तकले पनि थोरै भनेको छ, अहिले 6 कक्षामा हुनुहुन्छ है, थोरै सिक्नुभयो होइन त? ल भाइ बहिनीहरू, हामीले अहिलेसम्म के छलफल गऱ्यौँ एकपटक सम्झौँ त। हो, हामीले सबभन्दा पहिला हाम्रा आर्थिक क्रियाकलाप अथवा आर्थिक माध्यमहरू र आर्थिक स्रोतहरू नै आर्थिक क्रियाकलापहरू हुन् भनेर छलफल गऱ्यौँ। अनि त्यसपछि के छलफल गरेको भाइ बहिनीहरू सम्झनुस् त? हो, त्यसपछि हामीले कृषि कार्य अन्तर्गत के पर्छन् भनेर पनि छलफल गरेका थियौँ। अनि नेपालको कृषिको छोटो परिचय र महत्त्वको बारेमा छलफल गऱ्यौँ। अनि अहिले भर्खरै चाहिँ हामीले एउटा कृषि सम्बन्धी नै कविता पनि वाचन गऱ्यौँ। भाइ बहिनीहरू, अब हामी यहाँ एउटा खाली ठाउँ भर्ने प्रश्नहरू छन्, यसको बारेमा छलफल गरौँ है त। ल भाइ बहिनीहरू, अब यो खाली ठाउँमा मिल्ने शब्द छान्नुपर्छ। भाइ बहिनीहरूले यहाँ भएका शब्द छानेर अनि भन्नुहोस् है त। ल यो पढौँ त। कृषि व्यवसाय नेपालको प्रमुख डट हो। के हो त? प्रमुख आर्थिक क्रियाकलाप हो। स्याबास, अघि भर्खरै छलफल गरेको छ। अर्को, नेपालको कुल आम्दानीमा करिब डट योगदान कृषिको रहेको छ। कति? स्याबास, कस्तो फास्ट भन्नुभयो है। अघि भर्खरै 32% भनेर छलफल गरेका थियौँ। अनि कृषि व्यवसायले देशमा डट अवसर वृद्धि गर्छ। के को अवसर अरे? स्याबास, रोजगारीको। यो त अघि नै सुरुमा पनि भाइ बहिनीहरूले भन्नुभएको थियो। अनि धान, गहुँ, मकै, कोदो आदि डट हुन्। के हुन् त? स्याबास, खाद्यान्न बाली है। अनि अर्को, नेपाल सरकारले डट मार्फत कृषकहरूलाई सुविधा दिँदै आएको छ। के मार्फत? अघि हामीले चित्र समेत हेरेका थियौँ नि। हो, स्याबास, कृषि ज्ञान केन्द्र। ल भाइ बहिनीहरू, अब हामीले कृषिको बारेमा धेरै छलफल गऱ्यौँ। अब हामी अघि नै हामीले भनेको उद्योगको बारेमा छलफल गर्छौँ। म यो झिकौँ है त भाइ बहिनीहरू।
उद्योग। अब उद्योगको बारेमा हामी छलफल गर्नेछौँ। म सबभन्दा पहिला भाइ बहिनीहरूलाई चित्र देखाउँछु। यो के हो? भाइ बहिनीहरूले चिनिहाल्नुभयो, यही नै उद्योग हो। अब भाइ बहिनीहरू, उद्योगलाई तपाईँहरूले कृषिलाई जस्तै कसरी परिभाषित गर्न सक्नुहुन्छ? सामान उत्पादन गर्ने ठाउँ हो, सामान बनाउने ठाउँ हो है। तपाईँहरूले भन्न खोज्नु भएको पनि ठिकै हो। अब हेर्नुहोस् है, उद्योगको लागि सुहाउँदो एउटा परिभाषा मैले यहाँ लिएर आएको छु। भाइ बहिनीहरूले हेर्नुहोस् है त। ल हेर्नुहोस् त, अब यो पढौँ है। म सँगसँगै पढ्ने भाइ बहिनीहरू। श्रम, पुँजी, सिप र प्रविधिको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तु तथा सेवाको उत्पादन गर्ने कार्यलाई उद्योग भनिन्छ। ल हेर्नुहोस् त, उद्योगको कति राम्रो परिभाषा। अब म बुझाउँछु है। श्रम भनेको के हो त? मानिसले काम गर्ने। उद्योगमा मानिसले काम गर्छन्। पुँजी भनेको पैसा लगानी गरिएको हुन्छ। अनि सिप भनेको त्यही मानिसले सिप लगाएर काम गर्ने हो नि त है। उसको काम गर्ने क्षमता, काम गर्ने तरिका हो। अनि प्रविधि पनि त्यही हो है, काम गर्ने तरिका भयो। प्रविधिको प्रयोग गरेर चाहिँ अनि कुनै उद्योगले थोरै, कुनै उद्योगले धेरै है, सानो तथा ठुलो परिमाणमा चाहिँ वस्तु तथा सेवाको उत्पादन गर्ने कार्यलाई चाहिँ उद्योग भनिन्छ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब उद्योग के हो त भाइ बहिनीहरूले बुझिहाल्नुभयो। अब उद्योग पनि दुई किसिमका छन् भाइ बहिनीहरू। थाहा छ के हो? सुन्नुभएको छ कि छैन? हो, साना तथा घरेलु तथा साना उद्योग। पहिला हामी यसको बारेमा छलफल गरौँ है त। ल यो पहिलो चित्र हेर्नुहोस् त। यहाँ के देख्नुभयो? एकजना आन्टीले गलैँचा बुनिरहनु भएको छ। अनि यसमा हेर्नुहोस् त के देख्नुभयो? अचार, अचार है, अचार बनेको छ। अब यहाँ के देख्नुभयो? मौरी पालन। ल भाइ बहिनीहरू, मैले घरेलु तथा साना उद्योग बुझाउनलाई यी चित्र किन देखाएँ? किनभने ल हेर्नुहोस् है त, स्थानीय स्रोत, साधन र सिपको प्रयोगबाट सञ्चालन भएका उद्योगहरूलाई घरेलु तथा साना उद्योग भनिन्छ। ल हेर्नुहोस् त, अब यी भनेका यी अचार हाम्रो गाउँघरमै पाउने तरकारी, फलफुल, अमला यस्तैबाट बन्ने हो नि होइन। काँक्रो, मुला अनि त्यस्तै मौरी पनि हाम्रो स्थानीय उत्पादन हो, स्थानीय स्रोत साधन हो। अनि यो गलैँचा पनि स्थानीय स्तरमै हुन्छन्। त्यसकारणले यी बाहेक, यो त मैले उदाहरण मात्रै दिएको भाइ बहिनी, यी बाहेक जति पनि स्थानीय स्रोत साधन अनि स्थानीय सिप पनि किन भनेको भने कुनै पनि तालिम नलिकन बाउ बाजेको पालादेखि गर्दै आएको, गरेको देखेकै आधारमा पनि चल्छन् भाइ बहिनीहरू यस्ता उद्योगहरू। यो चाहिँ घरेलु तथा साना उद्योग। अहिले हामी अब ठुला, मझौला तथा ठुला उद्योगको पनि छलफल गरौँ है भाइ बहिनीहरू। पहिला यसको पनि चित्र हेरौँ। यहाँ देख्नुभयो यो के हो? उद्योगमा काम गरिरहनु भएको छ। हेर्नुहोस् त कति ठुलो छ, कति धेरै मानिस काम गर्नुभएको छ। जताततै मेसिनहरू जडान गरिएका छन्। ल हेर्नुहोस्, अब त्यस्तै अर्को पनि म देखाउँछु है त। ल हेर्नुहोस्, यो पनि यो विराटनगर जुट मिलको चित्र हो भाइ बहिनीहरू। यो चाहिँ चिनी मिल हो। यहाँ हेर्नुहोस् त, ट्रकभरि उखु छ, यो चिनी मिल हो। ल हेर्नुहोस्, यिनीहरू चाहिँ के हुन् त भाइ बहिनीहरू? मझौला तथा ठुला उद्योगमा पर्छन्। किन मझौला तथा ठुला उद्योग भनिएको होला भने यिनीहरूको लागि धेरै लगानी हुन्छन्। यस्तै गरी धेरै काम गर्ने मानिसहरू हुन्छन्। धेरै मेसिन, यन्त्र, उपकरण जडान गरिएका हुन्छन्। अब म यसको पनि परिभाषा देखाउँछु है त। ल हेर्नुहोस् त, ठुला यन्त्र उपकरणको प्रयोग गरी धेरै पुँजी लगानीमा दक्ष र अर्धदक्ष जनशक्तिहरू लगाएर ठुलो परिमाणमा वस्तु उत्पादन गर्ने उद्योगहरूलाई मझौला तथा ठुला उद्योग भनिन्छ। ल हेर्नुहोस् त, हामीलाई यो चित्र हेरेर अलिअलि बुझेका थियौँ, अहिले यसबाट झन् प्रष्ट भयो भाइ बहिनीहरू। अब घरेलु तथा साना उद्योग र मझौला तथा ठुला उद्योगको बारेमा बाँकी धेरै कुरा हामी माथिल्लो कक्षामा गएर छलफल गर्नेछौँ, सिक्नेछौँ है त। ल भाइ बहिनीहरू, अब हामी एकैछिन उद्योग त धेरै महत्त्वपूर्ण रहेछ भन्ने त थाहा भयो नि, तर कृषिको जस्तै उद्योगको के महत्त्व छन् हामी त्यो पनि छलफल गरौँ है। ल कृषिको जस्तै उद्योगको पनि महत्त्वहरू ल हेर्नुहोस् त। ल पढ्नुहोस् है म सँगसँगै। स्थानीय स्रोत साधनको परिचालन हुन्छ। अघि नै यो त घरेलु तथा साना उद्योगको पनि हो, मझौला तथा ठुला उद्योग दुवै उद्योगको है। स्थानीय स्रोत साधन भनेको हाम्रो
गाउँघरमा, समुदायमा, स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरूको परिचालन हुन्छ है। तिनीलाई कच्चा पदार्थ बनाएर उद्योगले सामान उत्पादन गर्छ, होइन त। अर्को, रोजगारीका अवसरहरूमा वृद्धि हुन्छ। यसको बारेमा भाइ बहिनीहरूले अघि पनि सिकिसक्नु भएको छ। अनि हाम्रो देश आफ्नै उत्पादनमा आत्मनिर्भर हुन्छ, त्यो पनि हो नि। हाम्रै देशमा सामान उत्पादन भएपछि अरूको देशबाट किन ल्याउनु पर्यो, होइन त। त्यो नै आत्मनिर्भर हो के भाइ बहिनीहरू। अनि देशको विकास हुन्छ। अनि देशमै सामान उत्पादन भएपछि सबै मानिसले रोजगारी पाएपछि त देशको विकास भएन त, आम्दानी बढ्छ है। अर्को, उद्योगको विकासले कृषि क्षेत्रको पनि विकास हुन्छ। यो थाहा छ कि छैन? थाहा छ है। किनभने कृषि उद्योगबाट, अहिले हामी यसको बारेमा यसपछि पनि छलफल गर्छौँ, उद्योगबाट बनेका कृषि औजारका साधनहरू, रासायनिक मलहरू कृषिमा प्रयोग गरेर अनि कृषि क्षेत्रमा आधुनिकीकरण गर्न सकिन्छ। अनि कृषिको विकास हुन्छ अनि देशको राष्ट्रिय आम्दानीमा वृद्धि हुन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, उद्योग पनि धेरै महत्त्वपूर्ण छन्। अब हामी कृषि र उद्योग दुवैको महत्त्व त थाहा पायौँ। यी दुईवटाको सम्बन्ध आजको पाठबाट मुख्य सिक्नै पर्ने कुरा है भाइ बहिनीहरू। कृषि र उद्योगको सम्बन्ध एकैछिन यहाँ हेर्नुहोस् त। कृषिबाट उत्पादन भएका कच्चा पदार्थको प्रयोग गरी उद्योग सञ्चालन गर्न सकिन्छ, हो कि होइन? हो। अघि नै कृषिको महत्त्वमा पनि हामीले सिकेका थियौँ है। जस्तै चिनी उद्योग, डेरी उद्योग, चिया उद्योग, कफी उद्योग, जुट उद्योग अनि छाला उद्योग। अब म भाइ बहिनीहरूलाई एकैछिन यहाँ केही चित्रहरू देखाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल यो अनि त्यसपछि यो अनि यो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्र के हो चिन्नुभयो होइन त? यो चिया खेती, चिया खेती। अनि यो चिया यहाँ लगिन्छ, यो चिया उद्योग हो। अनि चिया उद्योगबाट के बन्छ? चियापत्ती। अनि यो चिया भयो। ल हेर्नुहोस् त, कृषि र उद्योगको सम्बन्ध भयो कि भएन? कृषिले यो चिया उत्पादन गरेको छ अनि यही चिया लगेर यो उद्योगमा लगेर चाहिँ चिया बन्छ हे। अनि त्यसपछि यो चियाको मुना हो अनि यसलाई प्रशोधन गरेर यो उद्योगले चियापत्ती बनाउँछ। अब म त्यस्तै फेरि अर्को पनि देखाउँछु भाइ बहिनीहरू। यो झिकौँ है त। अब यसको ठाउँमा यो टाँस्ने, अनि फेरि यसको ठाउँमा यो टाँस्ने। अब यसको ठाउँमा हेर्नुहोस् त। ल अब यो के हो भाइ बहिनीहरू? हेर्नुहोस् त, उखु खेती है। अब हेर्नुहोस् त, यो उखु यहाँ ट्रकले बोकेर लगेको छ। यो चिनी मिल हो, चिनी उद्योग हो। यो उखुबाट चिनी बन्छ, चिनी सक्खरहरू बन्छ। अनि यहाँ चिनी सक्खरहरू बनेको छ। ल हेर्नुहोस् त, कृषिले उत्पादन गरेको सामग्री उद्योगलाई चाहियो, उद्योगले अनि सामान तयार गर्यो। ल हेर्नुहोस् त। अब ल हेर्नुहोस् है, कृषिले मात्रै होइन नि भाइ बहिनीहरू उद्योगलाई सहयोग गर्ने, उद्योगले पनि कृषिलाई सहयोग गर्छ। ल हेर्नुहोस् त, अब यहाँ यो पढ्नुहोस् त। उद्योगबाट उत्पादन भएका रासायनिक मल, कृषि औजारहरू, किरा मार्ने औषधिको प्रयोग गरी कृषि उत्पादन बढाउन सकिन्छ। ल अब म यसको पनि भाइ बहिनीहरूलाई यस्तै गरी चित्र देखाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो एउटा, अनि त्यसपछि यसलाई यहाँ टाँस्ने, अनि फेरि यो पनि यहाँ टाँस्ने। ल हेर्नुहोस् त, यो के हो? ट्र्याक्टर। यो के हो त? कृषि औजार। यहाँ हेर्नुहोस् न, खेतबारीमा जोतिरहेको छ। उद्योगले कृषिलाई सहयोग गरेन त। अब यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछन् किसानले? यहाँ तरकारी खेतमा चाहिँ तरकारी बारीमा यसरी किरा मार्ने औषधि छरिरहेका छन्। यो किरा मार्ने औषधि कसले बनाउँछ? उद्योगले बनाउँछ। अनि यो के हो त? मल। यो चाहिँ किसानले यही खेतबारीमा तरकारी फलाउन, खाद्यान्न बाली फलाउनको लागि यो मल लगेर यहाँ राख्छन्। ल हेर्नुहोस् त, कृषिले उद्योगलाई मात्रै होइन, उद्योगले कृषिलाई पनि सहयोग गर्छ। भाइ बहिनीहरूलाई अब पक्कै पनि कृषि र उद्योगको सम्बन्धको बारेमा प्रश्न भयो होला। अब भाइ बहिनीहरू एकैछिन, अब कृषिका दुईवटा महत्त्वहरू भन्नुहोस् त छोटोमा। हो, रोजगारीको अवसर प्रदान गर्छ, अर्को देशको विकास हुन्छ अनि जनताको जीवन स्तर पनि सुध्रिन्छ, होइन त? अनि अर्को दुईवटा कृषिजन्य उद्योगको नाम भन्नुहोस् त, भर्खरै छलफल गरेको। स्याबास, चिनी उद्योग अनि डेरी उद्योग। ल
स्याबास, भाइ बहिनीहरूले सबै सम्झिरहनु भएको छ। अब म भाइ बहिनीहरूलाई एकछिन छोटो गृह कार्य है, हुन त तपाईँहरूको पाठ्य पुस्तकको अभ्यास र क्रियाकलापमा पनि थुप्रै प्रश्नहरू छन्, सफासँग त्यो पनि हल गर्नुहोस् है। त्यो बाहेक यहाँ भएका यी गृह कार्यहरू पनि तपाईँहरूले गर्ने है त। हामीले के छलफल गरेका थियौँ एकपटक सम्झनुहोस् त। हो, उद्योग के हो पनि बुझ्यौँ, अनि घरेलु तथा साना उद्योग र मझौला तथा ठुला उद्योगको बारेमा पनि छलफल गऱ्यौँ, अनि उद्योगका महत्त्वहरू पनि छलफल गऱ्यौँ, र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा कृषि र उद्योगको सम्बन्धको बारेमा पनि छलफल गऱ्यौँ। भाइ बहिनीहरू, आज आफूले सिकेका कुराहरू विद्यालयमा शिक्षकलाई, घरमा बुवा आमालाई सुनाउनु होला, र मैले भर्खरै भनेका गृह कार्यहरू यो र यहाँ दिएको गृह कार्य यो पढ्नुहोस् त। नेपालमा उद्योगको 5वटा महत्त्व उल्लेख गर्नुहोस्। भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। अर्को, कृषि र उद्योगको सम्बन्ध छोटकरीमा व्याख्या गर्नुहोस्। यो 2 गृह कार्य पनि गरेर देखाउनुहोला। र भाइ बहिनीहरू, आज मलाई यो कक्षामा पुरा समय बसेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी अर्को दोस्रो कक्षामा चाहिँ यस्तै गरेर छलफल गर्दै, बुझ्ने गरेर, रमाइलो गर्दै छलफल गर्नेछौँ। कुन पाठ भने हाम्रा आर्थिक क्रियाकलाप, अनि योभन्दा पछिल्लो सेवा र व्यापार भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। र आजको पाठबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।